आमाले पनि साथै साह्रै गर्न सकिँदैन। त्यही भएर चाहिँ छोरीहरूलाई चाहिँ हाम्रो अहिले नयाँ सरकार शिक्षामा चाहिँ एक नम्बरमा शिक्षा शास्त्रमा चाहिँ एक नम्बरमा राखेर जसले गाउँ समाजको गाउँ गाउँको कुना कुनाराको छोरीहरूलाई पनि पढ्ने लेख्ने अवसर दिनुहोस्। कृपया तपाईँहरूले बिहे गर्ने हतारमा केही पनि नगर्नुहोस्। छोरीहरूलाई शिक्षा दिनुहोस्। गाउँ गाउँमा चेतनामूलक कार्यक्रमहरू गराइदिनुहोस्। गाउँ सहरको मात्र चिज होइन, साँच्चीकै गाउँको छोरीहरूलाई चाहिँ सक्षम बनाउनु छ। केही राम्रो छोरीहरूलाई एकदम राम्रो पनि कस्तो गरेर जुन छोरीहरूले आज पनि काफी अवसर नपाएकोले गरेर काफी कलम समात्ने अवसरमा गाउँले समयमा गाउँ समाजमा हुन्छ नि त्यो अवस्थामा पनि छोरीलाई चाहिँ पढाउन सक्षम मैले जुन कुरा जति बेसी त्यो जुन पढाइमा जुन क्षेत्रमा गौतम जस्तो चलचित्रसम्ममा सकेको छु त्यो कुरामा गर्व चाहिँ परिस्थितिहरू हुन्छ गौतलीको जस्तो त्यो एउटा चलचित्र चित्र राम्रो हाल्न सक्यो हरेक असम्भव हुन्छ नि साथ बिना श्रीमानको साथ बिना त असम्भव एकदमै माया गर्नुहोस्। श्रीमानको माया बन्द बनाउनु त्यो बधाईलाई मैले त्यति ग्रहण गरेँ। मेरो लागि त्यो अब 2-3 वर्ष अब नयाँ कुराहरूमा नयाँ